मानव बस्ती बसेको सिन्धुलीको विकट गाउँ छरछरे खुरखोला लामी डाँडा जाँते लगायतका स्थानमा पुर्खादेखि बाल्दै आएको टुकी गाउँवासीले निभाएका छन्। गाउँमा टुकी बत्ती निभाउँदा भने गाउँवासीमा खुसियाली छाएको छ। यति बेला वर्षौँदेखिको बिजुली बत्ती बाल्ने चाहना आज पूरा भएको छ। राष्ट्रिय प्रसारणको बिजुली बत्ती पुगेसँगै वर्षौँदेखिको अध्ययारोलाई त हटाएको छ भने स्थानीय स्तरमा नै रोजगारीको बाटो सृजना गरेको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको तिनपाटन गाउँपालिका एक बेलघारीलाई यति बेला राष्ट्रिय प्रसारण लाइनले जोडेको छ। रातको समयमा अन्यत्र बिजुली बत्ती बालेको देखे पनि अध्ययारोमा बस्दै आएका खुरखोला लामीडाँडा क्वान्द्रे जाँते लगायतका स्थान रातको समयमा पनि झलमल्ल भएका छन्। गाउँपालिका विद्युत प्राधिकरण र एडिपीको संयुक्त प्रयासले यति बेला उज्यालोमा बस्ने नागरिकको चाहना पूरा भएको छ। मट्टीतेल लिन सदरमुकाम जानुपर्ने बाध्यता हटेको छ भने नागरिक सूचना सञ्चारको पहुँचमा जोडिएका छन्। पहिला पहिला हामी यस्ता बिजुलीहरू नहुँदाखेरि हामीले मट्टीतेलले टिभीमा बत्ती बाल्थ्यौँ। त्यस पछाडि सोल्डर आउनु थाल्यो, त्यसले बत्ती बाल्न थाल्यौँ। त्यस पछाडि यो लाइन आइकन धेरै सुविधा भयो। सम्पूर्ण कुराहरू उज्यालो बेलामा राति यसो काम गर्दा, मोबाइलहरू चार्ज गर्दा, यस्ता कुनै रेडियोहरू बजाउँदा धेरै सुविधा पाइएको छ यो लाइन आइकन। गाउँमा राष्ट्रिय प्रसारण लाइन पुगेपछि रातको अँध्यारोलाई त उज्यालो बनाइदिएको छ। गाउँमा बिजुली पुगेपछि स्थानीय पनि विद्युतलाई उत्पादनमूलक कार्यमा प्रयोग गर्न थालिरहेका छन्। मेल राखेको धेरै सुविस्ता भएको छ। 2-2.5 घन्टा बोकेर लानु पर्थ्यो, हामीले बोकेर लाँदाखेरि 2-2.5 घन्टा लाग्थ्यो, 2-2.5 घन्टा पालो कुर्नु पर्थ्यो। मेल राखेकन बत्ती राखेकन बेलघारीमा विद्युत विस्तार गरी यति बेला वडा नै झलमल्ल भएको छ। सबै वडावासीलाई विद्युतको पहुँचमा पुर्याएपछि वडावासी समेत खुसी भएका छन्। वडाको प्रयासले वर्षौँदेखिको अँध्यारोलाई हटाई उज्यालो बनाएको छ। यस आर्थिक वर्षमा वडाको सबै भागमा बिजुली बाल्ने हामीले लक्ष्य लिएको छौँ। अब लगभग 13 घर मोतीलाल भन्ने ठाउँमा 13 घर बाँकी छ। त्योभन्दा अगाडि हामीले खुरखोला लामी डाँडा अनि यो साबिक 4 नम्बर वार्डको क्वान्द्रे आतिसारको केही भाग होइन जाँते लगभग क्लियर भइसक्यो। हाम्रो खोरखोला अलिकति बाँकी थियो, त्यो पनि अस्ति सम्पन्न भएको छ। अब 13 घर हामी सक्दैछौँ। 13 घर सकिसकेपछि 1 नम्बर वाडा बिजुलीबाट सबै ठाउँमा बिजुली झलमल्ल हुन्छ, बिजुलीको समस्या हल हुन्छ। भौगोलिक विकटताका कारण ग्रामीण क्षेत्रमा विद्युतको विस्तारपछि स्थानीय स्तरमा नै विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गरी आय आर्जनमा जोडाउन सक्नुपर्दछ। स्थानीय सरकार आएपछि वडावासीले नजिकको सरकार कामबाटै अनुभूति गर्न पाएका छन्। विद्युत विस्तारपछि विद्युतको सही सदुपयोग गर्दै वडा र पालिकालाई कृषि उपजमा समेत आत्मनिर्भर बनाउन पहल गर्न आवश्यक छ।